डडेलधुरामा 27 स्क्रब टाइफसका बिरामी भेटिएका छन्। 128 शङ्कास्पद बिरामीलाई जाँच गर्दा 27 स्क्रब टाइफस फेला परेको डडेलधुरा अस्पतालका ल्याब इन्चार्ज ईश्वर प्रसाद भूषालले जानकारी दिनुभयो। 10 दिनको अवधिमा अस्पताल पुगेका 128 ज्वरोका बिरामीलाई जाँच गर्दा स्क्रब टाइफसका 27 संक्रमित भेटिएका हुन्। अस्पताल आउने सुदूरपश्चिम प्रदेशका डडेलधुरा सहित बैतडी, दार्चुला, बझाङ र डोटीका बिरामी समेत आउने गरेकाले डडेलधुरा जिल्लाका मात्रै नभएर अन्य जिल्लाका पनि रहेका ल्याब इन्चार्ज भूषालले बताउनुभयो। आर्थिक वर्ष 2075-76 जिल्लाको अजय मेरु गाउँपालिकामा पहिलो पटक देखा परेको स्क्रब टाइफसको संक्रमणका कारण 2 जनाको ज्यान गएको थियो। स्क्रब टाइफसको प्रमुख लक्षण छालामा घाउ देखिने भए पनि अस्पतालमा बढी जसो टाउको दुख्ने, आँखाको नानी दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने लक्षणका बिरामी आउने गरेका मेडिकल सुपरिन्टेन्डेन्ट कडेलले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई डेङ्गु परीक्षण तथा उपचार गर्न आउने बिरामीसित शुल्क नलिन निर्देशन दिएको छ। पछिल्लो समय काठमाडौँ लगायत देशभर सो रोग प्रकोपका रूपमा नै देखा पर्न थालेपछि सरकारको एकमात्र ट्रपिकल तथा सरुवा रोग उपचार गर्ने अस्पताललाई मन्त्रालयले निशुल्क उपचार गर्न निर्देशन दिएको हो। अस्पतालका अनुसार अहिले अस्पतालमा 24 सो रोगका बिरामी उपचाररत छन्। स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले अस्पतालको निर्देशनका क्रममा सेवा लिन अस्पतालमा आउने बिरामीलाई बिना झन्झट निशुल्क सेवा लिन र यहाँ आएका बिरामीलाई अन्यत्र रिफर नगर्न समेत निर्देशन दिनुभएको छ। रोगको परीक्षण गर्ने वृद्धि भएसँगै अस्पतालले परिसरमा डेङ्गु हेल्थ डेस्क स्थापना गरी सेवालाई अझ सहज बनाएको छ। बाँकेको डुडुवा गाउँपालिकामा घरमा बच्चा जन्माउने महिलाको दर 0 बनाइने भएको छ। घरमै बच्चा जन्माउँदा आमा र बच्चाको जोखिम हुने भएकाले सबै महिलालाई स्वास्थ्य संस्थामा सुत्केरी हुने व्यवस्था मिलाई 2078 सालसम्ममा घरमा बच्चा जन्माउने दर 0 झार्ने लक्ष्य राखिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद धितालले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्य प्राप्तिका लागि अहिले सचेतनामूलक अभियान तथा प्रसूति सेवालाई प्रभावकारी व्यवस्थापन गरी स्वास्थ्य संस्थामा नै 100% सुत्केरी गराउन अभियान सञ्चालन गरिएको छ। गाउँपालिकामा अहिले 90% संस्थागत सुत्केरी भएको पाइएको छ भने बाँकी 10% शून्यमा झारेर 100% बनाइने प्रमुख प्रशासकीय अधिकृत धितालले बताउनुभयो। बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा रगत परीक्षणपछि रिपोर्टका लागि अब लामो समयसम्म कुर्नु नपर्ने भएको छ। हरेक 2 घण्टामा नियमित रगतको रिपोर्ट पाइने व्यवस्था मिलाइएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजय चन्द्र आचार्यका अनुसार यसअघि बिहान र बेलुका मात्र रिपोर्ट दिने व्यवस्था थियो। बेलुकाको बिहान र बिहानको बेलुकी रिपोर्ट दिइँदै आएकामा 2-2 घण्टाको फरकमा रिपोर्ट दिन थालिएको उहाँले जानकारी दिनुभयो। परीक्षणका लागि लामो समय कुर्नुपर्ने नमुना बाहेक तत्काल परीक्षण गर्न सकिने नमुनाको रिपोर्ट तत्कालै दिन सुरु गरिएको हो। संसदीय समिति अन्तर्गतको कार्यदलले काठमाडौँको महाराजगञ्ज स्थित निर्माणाधीन सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र भवन निर्माणका लागि अन्तिम पटक समय थप गर्नुपर्ने सिफारिस गरेको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कार्यदलले स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदनमा भवन निर्माण कार्य सम्पन्न गर्न अन्तिम पटक समय थप गर्नुपर्ने निष्कर्ष निकालेको हो। बुधबार समितिको बैठकमा प्रतिवेदन पेश गर्दै कार्यदलकी संयोजक अञ्जना विसङ्खेले भेरिएसन स्वीकृत भएको मितिले 9 महिनाभित्र भवन हस्तान्तरण हुन नसकेमा ठेकेदार कम्पनी गौरा कन्स्ट्रक्सनसँगको सम्झौता रद्द गर्न निर्देशन दिनुपर्ने सिफारिस गरिएको स्पष्ट पार्नुभयो। समयमा निर्माण सम्पन्न नभए सम्झौतामा उल्लेखित क्षतिपूर्ति बापतको रकम असुल गरी सम्झौता रद्द गरेर कम्पनीलाई कालो सूचीमा राख्न पनि सरकारलाई निर्देशन दिनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। 2068 साल मङ्सिर 28 गते निर्माण कार्य सुरु गरी 3 वर्षभित्र सम्पन्न गरी सक्ने लक्ष्य राखिएको केन्द्रको भवनको निर्माण कार्य बजेट निकासा र भूकम्पका कारण ढिलाइ हुन गएको दावी गरिएको छ।
मेडिकल शिक्षाका नाममा सरकारी मेडिकल कलेजहरूले नै बढी शुल्क लिएको भन्दै मेडिकल विद्यार्थीले आइओएमको परीक्षा नियन्त्रण शाखा र डिनको कार्यालयमा लगाएको ताला प्रहरी लगाएर खोलिएपछि बुधबार केही बेर तनावग्रस्त भएको छ। आइओएमले परीक्षा नियन्त्रण शाखाको ताला खुलाएपछि बुधबार बिहान विद्यार्थीहरू पूर्ण तालाबन्दीका लागि आइओएम पुगेका थिए। आइओएम तालाबन्दी गर्न गएका विद्यार्थीलाई प्रहरीले आइओएम भित्र प्रवेश गर्न नदिई पक्राउ गरेको थियो। उनीहरूले आफूहरूको माग पूरा नभए सम्म MBBS, BDS, नर्सिङ लगायतका मेडिकल शिक्षाका नयाँ भर्नाका लागि भदौ 21-22 र 23 गते हुन लागेको प्रवेश परीक्षा हुन नदिने अडान राख्दै आएका छन्। आइओएमले भने सोही दिन परीक्षा हुने सूचना प्रकाशित गरेको छ। आन्दोलनरत विद्यार्थीले सङ्घर्ष समिति नै बनाएर विभिन्न माग राख्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले चिकित्सा शिक्षा ऐनमा व्यवस्था भए अनुसार यसै शैक्षिक सत्रदेखि 75% छात्रवृत्ति हुनुपर्ने, गण्डकी मेडिकल कलेजले विद्यार्थीसँग लिएको बढी शुल्क फिर्ता गर्नुपर्ने र छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीलाई विभिन्न बहानामा शुल्क उठाउन नपाइने लगायतका 11 बुँदे माग राखेका छन्। सरकारले मेलम्ची खानेपानी आयोजनाको काम पूर्ण सुरु गरेको 10 महिनाभित्र काठमाडौँमा पानी आइपुग्ने बताएको छ। सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले मेलम्ची आयोजनाको काम पूर्ण सञ्चालनमा आएको 10 महिनाभित्र काठमाडौँमा पानी आइपुग्ने आश्वासन दिनुभएको हो। बैठकमा सांसदहरूले यतिका वर्ष ल्याउन नसकेको मेलम्चीको पानी अब आउने ग्यारेन्टी के छ भनी प्रश्न राखेका थिए। आयोजनाको काम जति सक्दो चाँडो अघि बढाउने तयारी रहेको भन्दै सचिव बेलवासेले पीडित मजदुरको ज्याला सरकारले दिने तयारी गरिरहेको जानकारी दिनुभयो। इटालियन कम्पनी सीएमसीले काम लगाएका 680 मजदुरको 3,20,00,000 भुक्तानी दिनुपर्नेछ। मजदुरहरूले पहिलेको भुक्तानी नभएसम्म काम नगर्ने अडान लिइरहेका छन्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोनसनको ब्रेक्जिट नीति संसदभित्रको मतदानमा पराजित भएपछि उनी अप्ठ्यारोमा परेका छन्। बिना सहयोगी युरोपेली संघ युएबाट ब्रिटेन हटाइने जोनसनको आयोजनालाई विपक्षी तथा बागी कन्जर्भेटिभ सांसदहरूको ठूलो चुनौती दिएका थिए। हाउस अफ कमन्समा भएको मतदानमा जोनसनको पक्षमा 301 सांसद र विपक्षमा 328 सांसद उभिएका थिए। मतदाताको परिणामपछि सांसदहरूले ब्रेक्जिट विलम्बन गर्न अनुरोध गर्न पाउने भएका छन्। यदि ब्रेक्जिटको समय सीमा अक्टोबर मसान्तबाट बढाउन आफूलाई बाध्य पारिए समय अगाडि नै संसदीय निर्वाचन घोषणा गर्ने चेतावनी जोनसनले दिएका छन्। संसदमा बोल्दै जोनसनले सांसदहरूले ल्याएको विधेयक ब्रेक्जिट सम्बन्धी वार्ता प्रभावित पार्ने बताएका छन्। अफ्रिकी मुलुक क्यानरुमले युद्धग्रस्त मध्य अफ्रिकी गणतन्त्र सीएआरमा राष्ट्र संघीय शान्ति सैनिकको रूपमा 6 सैन्य दल पठाएको छ। स्थानीय नागरिकको सुरक्षाका लागि 30 सैनिक पठाइएका हुन्। क्यामरुमको राजधानी याउन्डेमा आयोजित समारोहलाई सम्बोधन गर्दै रक्षा मन्त्री जोसेफ बेटी ओसोमोले सीएआरमा शान्ति स्थापनाका लागि क्यामरुमका सैनिकले निर्वाह गर्न सक्ने भूमिकाका बारेमा निर्देशन दिए। मन्त्री अस्तोमोले वर्षौंदेखि युद्धमा होमिएको मध्य अफ्रिकी गणतन्त्रका तहस नहस भएका संस्थाहरूलाई सही ठाउँमा ल्याउन अत्यावश्यक रहेको चर्चा गर्दै क्यामरुमले अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम केही वर्षदेखि नियमित रूपमा सेना पठाइरहेको बताए।